नमस्कार साथीहरू, स्वागत छ सबैजनालाई आजको यस भिडियोमा र सबैजनासँग म माफी चाहन्छु कि म यत्रो दिनसम्म चाहिँ मैले युट्युबमा कुनै पनि भिडियो अपलोड गरिनँ। र साथीहरू आज म तपाईँहरूलाई फेसबुक प्रोमो पोस्ट डिजाइन गरेर देखाउने छु, जुन अहिले धेरै डिमान्डमा पनि रहेको छ। र त्यसको लागि हजुरहरूले सबैभन्दा पहिला फोटोसपको स्क्रिनमा गएर न्यू फाइलमा जानुहोस् र न्यू फाइलमा गइसकेपछि यहाँ हजुरले साइज दिनुपर्ने हुन्छ र साइज मैले यसमा 1080 पिक्सल बाई 1080 पिक्सल राखेको छु, हजुरले पनि राख्नु होला। र मैले यहाँ माथि चाहिँ प्रोमो पोस्ट भनेर नाम दिएँ। तलपट्टि रिजोल्युसन 300 र कलर मोड RGB, बिकज कि यो मलाई फेसबुकमा अपलोड गर्नु छ त्यसकारण। एन्ड त्यसपछि म क्रिएट गर्छु। साथीहरू, हाम्रो यो पेज यहाँ क्रिएट भइसकेको छ र सबैभन्दा पहिला म अब यसमा लोगोबाट सुरुवात गर्छु। सो लोगोको लागि अलरेडी राखिसकेको छु सबै फाइलहरू। सो म सबैलाई एकैचोटि इम्पोर्ट गर्छु हाम्रो फोटोसपमा। र मैले स्टार्टिङ PNG बाटै गरेँ। ल आफूलाई चाहिने सबै चिजहरू ल्याएर राखेपछि सजिलो हुन्छ हजुरलाई पनि। र यसलाई पनि म मार्की टुलले है यसरी सिलेक्ट गरेर सिलेक्टमा गएर इन्भर्स अनि डिलिट गर्छु, किनकि यसको मलाई PNG चाहिँदैन। बिकज मैले यही कलर मैले ब्याकग्राउन्डमा युज गर्छु। आइड्रपरमा गएर ब्याकग्राउन्ड सिलेक्ट गर्नुहोस्, यहाँ चेन्ज हुनुपर्छ र फोरग्राउन्ड कलरलाई अल्ट ब्याक स्पेस गर्नुहोस्। यसरी ब्याकग्राउन्डमा त्यही कलर फिल गर्न सकिन्छ है। र यसलाई पनि हजुरले कन्भर्ट टु स्मार्ट अब्जेक्ट गर्नु होला, ताकि हजुरको क्वालिटीमा कुनै पनि डिफरेन्स नआओस्। र त्यसपछि यो सेट गरिसकेपछि हजुरले फोटोलाई यता राख्नुहोस् र एरोलाई पनि लिएर आऊँ। मैले जस्ट चाहिने चिजहरू मात्रै लिएर आएको छु है, जो चाहिँ हामीलाई चाहिएको छ। मैले अलिकता कन्सेप्ट सोचिसकेको छु, त्यसकारण मलाई यो डिजाइन गर्न अलिकता सजिलो हुन्छ। र यो पनि हटाऊँ, क्यास पनि लिएर आऊँ। क्यास अहिले एकछिनपछि लिएर आउँला। यो क्युआरलाई पहिला लिएर आऊँ। एन्ड यसपछि क्युआरलाई पनि राइट क्लिक गरेर कन्भर्ट टु स्मार्ट अब्जेक्ट गर्ने। र अब पहिला यसको म बाहिरको यो व्हाइट एरियालाई रिमुभ गर्छु। त्यसको लागि म्याजिक टुल युज गर्ने, किनकि यो सिंगल कलर छ। र क्लिक गरेर अटोमेटिक यो सिलेक्ट हुन्छ। त्यसपछि डिलिट गर्ने, कन्ट्रोल डीले डिसिलेक्ट र राइट क्लिक गरेर कन्भर्ट टु स्मार्ट अब्जेक्ट गरिहाल्ने है। त्यसपछि मुभ टुलले यसरी ड्र्याग गरेर सानो बनाउने, यसलाई जति आफ्नो इच्छा हुन्छ। र म यसलाई यहाँनिर सेट गर्छु। र त्यसपछि अब अलिअलि म यसमा डिजाइन दिन सुरु गर्छु है त। जस्तै कि मलाई यो रेक्टेङ्गल टुल लिएर यसरी राखेँ मैले। यो किन यसरी सोच राखेँ भन्दाखेरि मलाई यसमा बिचमा यसलाई अलिकता अट्र्याक्टिभ वेमा देखाउनु थियो, त्यसकारण मैले यसमा यो कलर युज गर्न खोजेँ। सेपमा गएर स्ट्रोकलाई अफ गर्ने र फिललाई चाहिँ अन गरिदिनु होला यसरी। र यसलाई क्युआरको पछाडि लगाएर राखिदिने यसरी। एन्ड यो अलिकता मोटो लाग्यो मलाई, यसलाई अलिकता सिफ्ट प्रेस गरेर ड्र्याग गर्नु होला, ताकि पातलो हुन्छ। ल यहाँसम्म ठिक छ। यसलाई अलिकता तल झारौँ। र अब यसपछि मेन कन्टेन्ट रहेको छ हाम्रो। यहाँ 90लाई हाइलाइट गर्नुपर्छ, 90। कन्ट्रोल A, साइजलाई बढाऊँ। यसमा फन्ट मैले पपिन नै युज गरेको छु र यसको कलर म यसरी ग्रिन दिन्छु। एन्ड यसको फन्ट फ्यामिली मैले बोल्ड युज गर्छु, बोल्ड ठिक छ। र यसको साइजलाई हल्का मैले इन्क्रिज गर्छु है, अल्ट प्रेस गरेर ड्र्याग गर्ने। र यसपछि म अगेन यसैलाई कपी गरेर यसरी तल लगेर सानो बनाउँछु। र यसमा मैले कन्ट्याक्ट नम्बर दिएँ 0450204003। एन्ड यसको कलर म ब्ल्याक राख्छु, अल्ट ब्याक स्पेस गरेर। साइज अलिकता सानो गरौँ, यति ठिक छ। र क्युआरलाई पनि अझै अलिकता सानो। र यसलाई म यसरी राइटतिर ड्र्याग गर्छु। एन्ड यसको साइज अलिक धेरै सानो लाग्यो मलाई, हल्का बढाऊँ। हजुरले यो यसरी नै जुम इन जुम आउट गरेर नै हेर्नु होला है त, हरेक डिजाइनमा कस्तो देखिरहेछ यो हजुरमा नै डिपेन्ड पर्छ। एन्ड यसलाई पनि म सानो गरेर कलर्स लेखिदिन्छु। यो डिजाइनमा मैले
कन्ट्याक्टको सिम्बल युज गरिनँ। हजुरले युज गर्न पनि सक्नुहुन्छ, जरुरी छैन सेम यस्तै नै बन्नुपर्छ भन्ने छैन है। यताबाट पनि सानो गर्ने एन्ड यसमा म अल्ट ब्याक स्पेस गरेर ब्ल्याक कलर गर्छु किनकि ब्ल्याक कलर यता अलरेडी छ। ल यसलाई सिफ्ट प्रेस गरेर यता ल्याऊँ यसरी एन्ड यसको अलाइनमेन्ट हेर्ने हो भने यो ठिक छ। र यसपछि हामी वेबसाइटतिर पनि हेरिहालौँ। यसलाई नगरौँ, यसलाई युज गर्छु। अल्ट प्रेस गरेर कपी गर्नु होला। जो फोटोसपमा एकदम बिगिनर्स हुनुहुन्छ उहाँहरूले मेरो सुरुको भिडियोहरू हेर्दा एकदमै हेल्पफुल होला। र यो भिडियो चाहिँ जसले फोटोसप चलाउन जानिसकेको छ अलिअलि उहाँहरूलाई चाहिँ एकदम सजिलो हुन्छ। himalayanremit.com.au एन्ड यसलाई पनि अल सिलेक्ट गरेर म साइज मिडियम राख्छु फन्टको। यसलाई यहाँ लगाएर सेट गरौँ। यसको अलाइनमेन्ट हेरिहाल्नु तलबाट मिलेछ कि नै, यो ठिक छ। र यसपछि अब अलिकता 90लाई पनि काम गरौँ। र 90लाई म हाइलाइट गर्नको लागि ठ्याक्क सेन्टरमा राखेर यसमा म ड्रप स्याडो दिन्छु। ड्रप स्याडो र ड्रप स्याडो पनि म 90कै बट लाइट कलर युज गर्छु। एन्ड यसको एङ्गललाई म -142 तिर सेट गरिदिन्छु र यसको डिस्टेन्सलाई चाहिँ म बढाइदिन्छु एन्ड ब्लरलाई चाहिँ म एकदम 0 राख्छु है। यस्तो खाली इफेक्ट आउँछ, थिङ्क पनि ठिकै छ। र यसपछि तलपट्टि स्याडो दिन खोजेँ। स्याडोको लागि अलिकता अझै सानो गरौँ, धेरै ठुलो भयो जस्तो लाग्यो, त्यो ठिक छ। फोटोलाई पनि राइट क्लिक गरेर कन्भर्ट टु स्मार्ट अब्जेक्ट गर्नु होला। यो गर्नै पर्छ है हरेक फोटोमा, बल्ल क्वालिटी चाहिँ हाम्रो क्वालिटीमा चाहिँ कुनै पनि डिफ्रेन्स आउँदैन। र यसलाई पनि राइट क्लिक गरेर कन्भर्ट टु स्मार्ट अब्जेक्ट गर्नु होला। र अब यसको तलपट्टि म स्याडो दिन खोजेँ। स्याडोको लागि न्यू लेयर राख्ने है, पहिला न्यू लेयर राख्ने र ब्रसमा गएर साइज हेर्नुहोस्, हार्डनेस एकदम 0 हुनुपर्छ र बिग ब्र्याकेटले है, किबोर्डको बिग ब्र्याकेटले यसरी साइज ठुलो गरेर एकचोटि क्लिक गर्नुहोस्। यसरी डट जस्तो बनिसकेपछि मुभ टुलमा गएर है सर्टकट की भी प्रेस, मुभ टुलमा गएर यसरी च्याप्टर बनाउने सिफ्ट प्रेस गरेर एन्ड यसपछि यसलाई यहाँ लगाएर सेट गर्ने र यता पनि कपी गरेर यसरी सेट गर्ने। र सकेसम्म यो जुन 90 छ यसलाई हजुरले स्याडोको माथिपट्टि राख्नुभयो भने अझै राम्रो हुन्छ है। ल आई थिङ्क यहाँसम्म ठिक छ। त्यसपछि हाम्रो बादललाई पनि लिएर आइदिउँ, बादललाई पनि माथि राखिदिउँ। हो यसरी यसलाई कपी गरेर यहाँ तल राखौँ एउटा चट्ट सानो। मलाई वाइट ब्याकग्राउन्ड सबैभन्दा बेस्ट लाग्छ किनकि वाइटमा एकदम जस्तो सुकै डिजाइन भए पनि क्लिन देखिन्छ क्या। एन्ड यसपछि योलाई कपी गरेर मैले यहाँनिर केही टेक्स्टहरू लेख्छु र टेक्स्ट हाम्रो रहेको छ सेफ सेन्डिङ अफ मनी एट द बेस्ट प्राइसेसमा। कन्ट्रोल ए गरेर यसलाई क्यारेक्टरमा गएर यहाँ अटोमा सेट गर्नु होला। र धेरै जसोले पनि यहीँ गएर हजुरले मिस्टेक गर्नुहुन्छ है, ख्याल गर्नु होला यो कुरालाई। र यहाँ गएर यसलाई अलिकति सानो गराइदिउँ। ल आई थिङ्क यहाँसम्म भयो। र यो एरोको युज म यसमा हाम्रो कन्टेन्टलाई सो गर्नको लागि राख्नेछु। जस्तै कि यो औँला छ, यो औँलाले हाम्रो यो टेक्स्टलाई हाइलाइट गरोस् भनेर त्यसको लागि अब यो यतातिर फर्काउनु पर्यो है। त्यसको लागि हजुरले यसैमा रहेर हजुरले यहाँ लेफ्ट क्लिक अनि राइट क्लिक गर्नुभयो भने यसरी अप्सन आउँछ, यहाँ फ्लिप गरिदिनु होला। र यहाँबाट अलिकति सानो गरौँ र यसलाई पनि यसरी हामीले हाइलाइट राख्न मिल्छ। ल यो भयो।
एन्ड मानौँ यसमा हजुरलाई सेफलाई अलिकति हाइलाइट गर्न छ अथवा तपाईँले यो मध्ये कुनै टेक्स्टलाई हाइलाइट गर्न छ भने पनि सिम्पली हजुरले यसरी पनि हाइलाइट गर्न सक्नुहुन्छ है। मनीमा गएर यसरी हजुर कलर पिक गर्नुहोस्। ओके, यो पनि एउटा हाइलाइट गर्ने तरिका हो। एन्ड यसलाई अलिकति ठुलो नि गरौँ ताकि मनीलाई ठ्याक्कै हाइलाइट होस् भनेर है। ल, आई थिङ्क यो ठिक छ। एन्ड त्यसरी यस्तै गरी हजुरले यो टेक्स्टहरूमध्ये जुनसुकै टेक्स्टलाई पनि हाइलाइट गर्न सक्नुहुन्छ यसरी चाहिँ। एन्ड अब म यसमा अझै यहाँ एउटा सानो टेक्स्ट छ त्यो पनि एड गरिहालौँ। टुडेज रेट भनेर। यो ठिक छ र यसलाई पनि म यतातिर योसँग अलाइन गर्छु र साइजलाई अलिकति सानो र यहाँ लगाएर अगेन यही एरोलाई म कपी गर्छु अल्ट प्रेस गरेर यसलाई फ्लिप गरेर यता राख्दिएँ र टुडेज रेटलाई मैले यसरी नै हाइलाइट गरेँ। टुडेज रेट कति हो भन्दाखेरि यहाँबाट एरोले बुझाओस् कि 90 रहेको छ भनेर। एन्ड यसपछि अब हाम्रो लगभग डिजाइन सकिन लागेको छ र अझै एउटा यसमा टेक्स्ट एड गरेँ मैले तलपट्टि $0 है सर्भिस चार्ज for 5K अब यानी कि 5K भन्दा माथिको एमाउन्टलाई 0 सर्भिस चार्जमा काम गर्छ भनेको। एन्ड यसपछि हाम्रो यसमा अलिकति केही एड गर्न खोजेँ। मैले यसरी सेप बनाएँ एन्ड सेपलाई मैले यहाँबाट राउन्ड गरेँ 500 राख्दिएँ। एन्ड यसको कलर म ब्ल्याक राख्छु र यसलाई म तल लैजान्छु। त्यसको लागि कन्ट्रोल सिफ्ट स्मल ब्र्याकेट है। हेर्नु त यताको लेयर सबभन्दा तल आएको छ। सर्टकट की हो, याद गर्नु होला। एन्ड यसपछि म यसैमा कन्ट्रोल जे गरेर कपी गर्छु र यो कलर चाहिँ म पिक गरेँ, यो ब्याकग्राउन्डको कलर है, ताकि यहाँबाट हाइड होस् भनेर। त्यसपछि अल्ट ब्याक स्पेस गर्ने र एरो कीले यसरी माथि लैजान्छु। यो हाम्रो हाइलाइट दिने तरिका हो। यहाँसम्म ठिक छ। एन्ड यसपछि अब यो जुन हाम्रो फोटो रहेको छ यसको तलको भाग अलिकति खल्लो देखियो। सो यो भागलाई म मास्किङ गर्छु, डिलिट नगर्ने, मास्किङ गर्ने। त्यसकारण मास्किङको फाइदा भनेकै यही हो कि हजुरले पछि गएर फेरि त्यसलाई ल्याउन मिल्छ है। ब्रसमा गएर ब्ल्याक माथि राख्नु होला र हार्डनेस सबै 0 ठिक छ, साइज पनि ठिक छ आफ्नो इच्छा अनुसार। एन्ड यसलाई सानो गराएर यसरी ड्र गर्नुहोस्, यो हाइड हुन्छ है। यहाँसम्म भयो। अब लास्ट काम हाम्रो यहाँनिर यो क्यासलाई लाउनु छ। क्युआर नि आइसकेको छ र क्यासलाई मैले ड्र्याग गरेँ किनकि डलरलाई हाइलाइट गर्नु छैन, यसमा मलाई अस्ट्रेलियन करेन्सीलाई हाइलाइट गर्नु छ। त्यसकारण म यसलाई यहाँ राखेर सेट गर्छु। यहाँ पनि त्यही फर्मुला अप्लाई गर्ने, यानी कि मास्किङ गर्ने। ल, यहाँसम्म भयो। ल, यसमा पहिला हेर्नु होला कहाँसम्म आउँदा ठिक हुन्छ। त्यसको लागि यहाँबाट ओपेसिटी घटाएर पनि हेर्न सजिलो हुन्छ। आई थिङ्क यो यहाँदेखि सुरुवात गरेर यहाँनिर एन्डिङ ठिक्क हुन्छ है त। ल, यो ठिक छ। अब ओपेसिटी अलिकति बढाउँ यति र यसमा मास्क अप्लाई गरौँ। ब्रस टुल लिने, फेरि ब्रसलाई सानो गर्ने अनि यो नचाहिँ अनवान्टेड पार्टलाई यसरी रिमुभ गर्ने। इफ केही बिग्रिहालेछ भने पनि हजुरले अगेन वाइट एरियालाई माथि ल्याएर फेरि मिलाउन सक्नुहुन्छ यसरी। अब एकचोटि पहिला यसलाई यहाँबाट ओपेसिटी फुल गरेर हेरिहालौँ कहाँनिर के कस्तो मिस्टेक देखिएको छ। अब यसलाई चाहिँ मिलाऊँ। अगेन ब्ल्याक राखेर हात कम्प्लिट देखिन पर्यो। ठिक छ। र यतापट्टि नोट आएको छ, यसलाई पनि हाइड गरौँ। त्यसको लागि पहिला फोटोमा जानु पर्यो। फोटो यहाँनिर छ र यसको मास्कमा अगेन गएर ब्रसले यसरी नै
मास्किङ गर्नु होला। यदि हजुरलाई यो मास्किङमा कुनै पनि कन्फ्युज छ भने मलाई कमेन्ट गर्नु होला, म यसको लागि छुट्टै एउटा भिडियो बनाउने छु जुन हजुरलाई सजिलो हुन्छ। र यहाँसम्म गइसकेपछि आई थिङ्क भिडियो लगभग ठिक छ, स्विट एन्ड क्लिन छ। बस यसमा हाम्रो वेबसाइटको लोगो छुट्यो, सरी आइकन छुट्यो, त्यसकारण म यहाँ वेबसाइट आइकन भनेर सर्च गर्छु र जुनसुकै ल्याएर राख्दै पनि भयो। म आई थिङ्क यो ठिक छ। कपी फोटोसपमा आएर पेस्ट। हेर्नुहोस् है, यसलाई छिटो यसको ब्याकग्राउन्डलाई छिटो रिमुभ गर्ने तरिका, डब्लु प्रेस गर्ने, अलरेडी म्याजिक टुलमा गयो, क्लिक अनि राइट क्लिक, सिमिलर, डिलिट, कन्ट्रोल डिलिट डिसिलेक्ट र त्यसपछि यहाँ कन्ट्रोल क्लिक गर्ने ताकि यसको कलर हामीले डार्क ब्ल्याक राख्न मिलोस्। र यहाँ गएर म ब्ल्याक कलर फिल गरेँ, अल ब्याक स्पेस गरेर कन्ट्रोल डी र राइट क्लिक गरेर कन्भर्ट टु स्मार्ट अब्जेक्ट, ठिक छ। एन्ड वी प्रेस गरेर यसलाई अलिकति सानो गर्नु। मैले यसमा हजुरलाई सिकाउने क्रममा अलिकति स्लो गरेँ, बट यो धेरै नै फास्ट हुन्छ यसरी गर्ने हो भने। त्यसकारण हरेक पटक हामीले सर्टकट कीहरू याद राखियो भने एकदम सजिलो हुन्छ हामीलाई काम गर्न है। ल गाइस, आई थिङ्क हाम्रो पोस्ट चाहिँ रेडी भएको छ र यसमा हामीले यो चेन्ज पनि गर्न मिल्छ आफ्नो इच्छा अनुसार है। हजुरले पनि यसलाई प्र्याक्टिस गर्ने कोसिस गर्नु होला। यो भिडियोको फाइल पनि म हजुरलाई डिस्क्रिप्सनमा सेयर गर्छु। र जति पनि मेरो च्यानलमा नयाँ आउनुभएको छ उहाँहरूले यो भिडियो चाहिँ हेरेर लाइक गरिदिनु होला र सेयर गरिदिनु होला, प्लस कमेन्ट पनि गरिदिनु होला कि यो भिडियो कस्तो छ भनेर। थ्याङ्क यू सो मच। फेरि भेटौँला हामी अर्को भिडियोमा।